अष्टादश 18 पुराण मध्य स्कंद पुराण श्रवण गरौं। परम पूज्य आचार्य प्रेम सुजन शास्त्री ज्यू को मुखार बिन्दबाट। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिम्। यही चैत्र 6 गतेदेखि 12 गतेसम्म बिहान 10:30 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारण देवघाटदेखि मात्र दीप टेलिभिजनमा। जय शिव शंकर जय विनाशी, जय शिव शंकर जय विनाशी, जय जय भगवान करुणा राशि, जय जय भगवान करुणा राशि। सबैले ताली सेवा गर्दैछ बता। जटाधाराय शिव जटाधाराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। हरि गौरी शंकर भगवान को जय जय। पशुपतिनाथ भोले पशुपतिनाथ, पशुपतिनाथ बाबा पशुपतिनाथ। पशुपतिनाथ भोले पशुपतिनाथ, पशुपतिनाथ भोले पशुपतिनाथ। नमः
जय जय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय हरि बोल। गौरी शंकर भगवान को आज के आनंद को सबैले जोरदार ताली बजाउँ सबैले भक्तवत्सल भगवान को जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय नमः शिवाय हरि बोल। नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय हरि बोल। जय जय हो नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। यस किसिमबाट जब भगवान बुद्धको अवतारको विषयमा पढाउनु गरिसक्नुभयो, भगवान बुद्धले शान्तिको निमित्त असुर प्रवृत्तिका व्यक्तिलाई ज्ञानी बनाउनको निमित्त भगवान बुद्धले अवतार लिएको प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। र त्यस पछाडि फेरि अगस्त्य मुनिले सोध्नुहुन्छ, हे प्रभु, ज्ञान तीर्थमा तपस्या गरेका असुरहरूले ज्ञान प्राप्त गरे, ज्ञान तीर्थमा गएर तपस्या गरेकै प्रभावको कारणले गर्दा बुद्धको अवतार पनि भयो। यो प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अब बर्मा तीर्थको महिमा के छ, बर्मा तीर्थको विषयमा वर्णन गर्नुहोस् भनेर प्रश्न गर्नुभएको छ। अब यो बर्मा तीर्थ भनेको विश्व प्रसिद्ध र धर्मधारा र विश्वधाराको सङ्गम स्थल हो। यो पनि त्रिशुली नदीको सङ्गम हो, त्रिशुली नदीमा पर्ने नदीहरूको सङ्गम हो। र यहाँ तपस्या गरेका व्यक्तिहरूले कसरी पुण्य प्राप्त गरेका छन् यसको बारेमा मैले वर्णन गर्छु, ध्यान दिएर सुन भनेर भन्नुभएको छ। एकचोटिको समय कुरा हो, हिरण्यचल नामरेको टाकुरा जुन त्रिशुली नदीकै हिमालय काखमा पर्छ, त्यस टाकुरामा एकजना धनुर्धारी जसले धनुर बाण लिएर विभिन्न शिकारहरू गरेर खाने गर्दथ्यो। उसको नाम थियो ब्याङ्कु। ब्याङ्कु भनेको के हो त, जसले हरण गरेर खान्छन्। आज भयो खुर्पा लिएर हिँडिया छ, भोलि भयो खुर्पा लिएर हिँडिया छ, पशु हत्या मात्रै गरिया छ, खाएको छ, त्यस्तालाई के भनिन्छ, ब्याङ्कु। घाँसै नजानी।
मांस बिना घाँसै नजाने व्यक्तिहरूलाई ब्याङ्गु भनिन्छ। त्यो एउटा ब्याङ्गु थियो र यस्तै किसिमबाट उसले चाहिँ सधैँभरि यस्तै शिकार गर्ने खाने गर्दथ्यो। एकचोटि भगवान पशुपतिनाथको सङ्गम स्थलमा आएछ। भगवान पशुपति क्षेत्र भनेको काठमाडौँ क्षेत्रमा आएछ र आइसकेपछि त्यही पछि गएको थियो। एउटा मृगलाई भेटेछ, मृगलाई बाण हानेछ। मृगलाई बाण हान्नु साथ मृग त्यहाँबाट भागेर गएछ, सिद्ध गुफाभित्र प्रवेश गरेछ। ध्यान दिएर सुन्नु होला है। सिद्ध गुफाभित्र मृग प्रवेश गर्यो अनि त्यहाँबाट बागमती नदीको जल पान गर्यो। त्यो मृगले बागमतीको जल पान गरिसकेपछि अलिकति केही शान्त लियो र पछि उसले चाहिँ शराब दिएर प्राण त्याग गर्यो। जसरी मलाई तैँले हत्या गरेको छस् त्यसै कारणबाट तँलाई पनि मैले हत्या गर्नेछु भनेर शराब दिएर मृगले प्राण त्याग गर्यो। पछि गएर मृगले फेरि आफ्नो स्वरूप लिएर बाघको स्वरूप लिएर आयो मृगले। त जसले हत्या गरेको थियो उसले चाहिँ मृगको स्वरूप धारण गरेर आयो। यस्तै किसिमबाट आइसकेपछि एकचोटि घुम्दै आउने क्रममा त्यो बाघले त्यही मृगलाई जुन अघिल्लो जन्ममा आफूले हत्या गरेको थियो त्यही मृगलाई भेट्यो। देख्न साथ उसले चिन्यो, अघिल्लो जन्मको ज्ञात रहेछ उसलाई। उसले चिन्यो यसैले मलाई हत्या गरेको भनेर उसलाई लखेट्यो। धेरै परसम्म लखेट्दै भाग्दै गयो। त्यही पनि उसले छोडेन। नछोडिसकेपछि मलाई किन यसै मेरो पछि लागिरहेको छस्, मैले के बिगारेँ, अन्य अरूलाई पनि पाउँदिस् होला, मलाई नै किन खान्छस् यसरी भनिसकेपछि अघिल्लो जन्ममा तैँले मलाई मारेको थिइस्, म अत्यन्तै आत्तिएर म छरपटी रहेको थिएँ, तैँले मलाई छोडिनस्, तैँले मलाई बाण हानिस्, बारम्बार बाण हानिस्, त्यसै कारणले गर्दा मैले तँलाई छोड्दिनँ भनेर बाघले मृगमाथि झम्टिराख्यो। र यस्तै गर्ने क्रममा परपर भागिरहेका थिए। त्यही बेलामा वैशाख सङ्क्रान्तिको दिन परेछ। त्यस ठाउँमा त्रिशुली नदीको किनारमा वैशाखी सङ्क्रान्तिको दिनमा सारा अन्य मानवहरू पनि आएका छन्। देवताहरू विभिन्न किसिमका स्नानहरू गर्न आएका छन्। धेरै देवताहरू आएका थिए। इन्द्र आदि 10 दिक्पालहरू, सूर्यादि नवग्रहहरू स्वयं आएका थिए। विनायक आदि पञ्चलोकपालहरू पनि त्यसै ठाउँमा स्नान गर्न आएका थिए। सबैलाई स्नान गरे देख्दाखेरि तिनीहरूले एक आपसमा जुन लक्ष्य लिएर बाघ गएको थियो त्यो कुरा सारा बिर्सेर ती मनुष्यहरूलाई हेर्न थाल्यो। बाघले हेर्न थाल्यो। हेर्दै उनीहरूको त्यसै बेलामा काल देवता त्यहाँ प्रसन्न भएर आउनुभयो। यमराजले आफ्नो स्वरूप लिएर आउनुभयो। यमराजलाई दुवैजनाले नमस्कार गरे। हे प्रभु, यसले चाहिँ मेरो प्राण रक्षा गर्नुहोस्, यो त मेरो पछाडि लागिरहेको छ, मेरो प्राणलाई दोहन गर्ने भयो यसले भनेर मृगले काललाई भन्यो। भनिसकेपछि बाघले बतायो, यो मेरो पूर्व जन्मको शत्रु हो, यसले चाहिँ मलाई मारेको थियो। त्यति बेला म मृगको स्वरूपमा थिएँ, यसले मलाई मारेको हो। मेरा साना साना बच्चाहरू थिए, त्यही पनि यसले मलाई छोडेन, यसले मलाई मारेको हो। तसर्थ मैले यसलाई अघिल्लो जन्ममै मैले यसलाई श्राप दिइसकेको थिएँ कि अर्को जन्ममा तेरो मृत्युको कारण म बनेर आउन सकूँ भनेर मैले भनेको थिएँ भनेर भन्यो मृगले। तिनी बाघले त्यसपछि कालले सम्झाउनु भयो, यसो ध्यान दृष्टिले हेर्नुभएको त ठ्याक्कै त्यही रहेछ भनिसकेपछि यो सत्य हो भनेर कालले बतायो। यो सत्य हो, तिमीले मारेका थियौ, त्यसै कारणले गर्दा तिमीले यसको भोग त भोग्नै पर्छ, आफूले गरेको गल्ती त भोग्नै पर्छ। त्यसैले यो जन्ममा गरिएका नराम्रा कर्महरू पनि अर्को जन्ममा आएर त्यसलाई भोग्नै पर्छ। ईश्वर छैन, ईश्वरले मलाई अत्यन्तै दुःख दियो, ईश्वरले मलाई साह्रै गर्यो, दुनियाँलाई समृद्धि बनाएको छ, सबैलाई वैभवले परिपूर्ण गराएको छ, तर मलाई ईश्वरले कहिले पनि धन दिएन भनेर हामी विभिन्न किसिमका पश्चाताप गर्छौँ। हामीले ईश्वरलाई गाली पनि गर्छौँ। तर के हुन्छ त भन्दा कर्म अनुसारको भोग हुन्छ। जस्तो कर्म गर्यो त्यस्तै भोग पाउनु पर्दछ। मनले जस्तो किसिमको चिन्तन गर्यो त्यस्तै प्राप्त हुन्छ। जस्तो राजसी गुण हुन्छ त्यस्तै खालको फल हुन्छ, जस्तो तामसी गुण हुन्छ त्यस्तै खालको फल हुन्छ, जस्तो सात्विक गुण हुन्छ त्यस्तै खालको फल हुन्छ। यो विचार र मनलाई परिवर्तन गर्न नसक्दाखेरि व्यक्तिहरूको के हुन्छ,
जन्मौँ जन्मान्तरसँग मनको कारणद्वारा नै जन्मौँ जन्मान्तरसँग एउटै खालको गतिविधि लिइरहनु पर्ने अवस्था हुन्छ। तसर्थ विचार राम्रो बनाउनु पर्दछ। एकचोटिको समय एउटी बुढी आमा हुनुहुन्थ्यो, गङ्गाको किनारमा बसेर 2-4 रुपियाँ मागेर खानुहुन्थ्यो। उहाँले गङ्गाको किनारमा गएर गुन्द्री ओछ्याएर बस्ने अनि त्यहीँ चाहिँ जो आउँछन् तीर्थयात्रीहरू तिनीहरूले दिएको पैसाले खानी ग्यार्नी गर्नुहुन्थ्यो। आमाको आँखा थिएन, अन्धी हुनुहुन्थ्यो। एकचोटि एउटा बालक आएर आमाको अगाडि आएर आमालाई च्याप्प समात्यो। तिम्रो घर कहाँ हो बाबु भन्दा केही बोल्दैन। तिमी कहाँबाट आयौ त पनि भन्दैन। आमाले विचार गर्नुभयो यो पक्का पनि यो बालक कहीँबाट हराएको, कोही भिडभाडमा छुटेको होला भनेर घरमा लिएर जानुभयो। त्यस्तै गरी उसलाई खाना खुवाउने राख्ने स्याहार सुसार गर्नुभयो। पछि चाहिँ एकदम माग्दै ल्याउने गर्दा अब यो छोरो चाहिँ ठुलो भइसकेको छ, जसलाई मैले पालेँ, अब यो मेरो धर्मपुत्र भन्यो, यसलाई हुर्काउन लाए भए पनि मलाई केही धन सम्पत्ति चाहिन्छ भनेर सञ्चय गर्नुभएको थियो। गर्दा गर्दा एउटा सानो थैली भरिएछ। त्यो थैली भरिसकेपछि उहाँले चाहिँ एउटा त्यसै नगरमा एकजना धनी व्यक्ति थिए, साहु थिए, तिनीकोमा गएर भन्नुभयो, हे प्रभु मेरो यी सारा सम्पत्तिहरू छन्, हजुरले यी सम्पत्तिहरू राखिदिनु पर्यो प्रभु भन्नुभयो। अब मेरो घर पनि छैन, म त कुटीमा आश्रममा बसेकी व्यक्ति, मेरो हराउलान् चिजहरू, यसको सुरक्षा हुन पर्यो, हजुरले लिएर गएर राखिदिनुहोस् प्रभु भनेर सम्झाउनु भन्नुभयो। भनिसकेपछि ल ठिकै छ, ल ल्याउ त्यसमा तिम्रो धन सम्पत्ति भनेर ती साहुले त्यो सम्पत्ति राखिदिए। समय बित्दै गइसकेपछि धेरै समयपछि एक दिन त बालक बिरामी भयो, उपचार गर्नु पर्यो। बालक बिरामी भएर उपचारको निमित्त ती माताले अत्यन्त छटपटिनु भयो, आतिनु भयो। अब सम्पत्ति लिनलाई जहाँ राख्न दिएकी थिएँ त्यहीँ जान्छु भनेर सम्पत्ति माग्न भनेर जानुभयो। गएर ती साहुलाई भन्नुभयो, प्रभु मैले राख्न दिएको त जुन सम्पत्ति थियो त्यो सम्पत्ति दिनुहोस्, मलाई घर चाहिएको छ, मेरो छोरो बिरामी भयो भनेको। उसले दिएन त्यो सम्पत्ति। यहाँ कहिले राख्न देऊ तिमीले, छैन तिम्रो धन सम्पत्ति यहाँ भनेर दिएन। ती बुढी आमाले मागेर खाएको सम्पत्ति पनि त्यसले पचाइदियो, दिन मानेन। नमानिसकेपछि अत्यन्तै आत्तिने ती आमा उपचार गर्नको लागि विभिन्न ठाउँमा लिएर गए, कहीँ फुक्ने, कहीँ क्यार्ने, यस्तै गर्न थाल्नुभयो। विभिन्न किसिमका झारपत्ताहरू खुवाउन थाल्नुभयो। तर वैद्यसँग लिएर गएर उपचार गर्न पाउनु भएन, कुनै डाक्टरसँग लान पाउनु भएन। ज्वरो आइरहेको व्यक्तिलाई तातो पानी खुवाएर त्यत्तिकै सान्त्वना दिनुभयो, कहीँ उपचार गर्न लान सक्नु भएन आमाले। नमानिसकेपछि अत्यन्तै दुखी हुनुभयो। र एक दिनको समय हो, तिनै साहु त्यही तीर्थयात्रा गर्न भनेर दर्शन गर्न निमित्त आएरहेछन्। आउँदा एकजना बालक त्यहाँ छरपटिएर रोइरहेको देखेछन्। त्यही बिरामी बालकलाई देखेछन्। त्यो बालक त्यही साहुको छोरो रहेछ, धेरै समय पहिला नै हराएको रहेछ त्यो छोरो। सारा ठाउँमा खोजे, कोही पनि नभेटिएको। त्यो तीर्थ क्षेत्रमा आउँदा त्यो छोरो भेटिएछ। यो त मेरो छोरो भनेर बोकेर लिएर गएर हस्पिटलमा लिएर गएर भर्ना गरे। छोरो रहिरहेको थियो। त्यत्तिकै रुँदा बेहोस भए। डाक्टरले उपचार गरे। उपचार गरेर बाहिर उठ्ने बित्तिकै आमा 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 भन्न थाले। त्यो जसले रक्षा गर्छ उसैको नाम लिँदो हो। जोसँग बालबच्चा बढी सँगै हुन्छन् उसैको काखमा जान्छन्। जसले हेरचाह गर्छ उसैलाई खोज्ने हो सबैले। हे आमा भनेर बारम्बार रुन थाले। डाक्टरले भने यिनलाई चाहिँ आमा नभए भमी यिनी फेरि बिरामी हुन्छन्, तसर्थ यिनीकी आमाको हुन्, तिनलाई दिनु पर्यो भने। आमा त तिनै हुन् जसले माग्न बसेकी थिइन् अगाडि, अरू आमा त छैनन्। त्यसपछि ती साहुले गएर ती बुढी आमालाई भने, हे आमा मेरो छोरो अत्यन्तै रोइरहेको छ, हस्पिटलमा छ, हजुरले छोरो तिमी गइदिनु पर्यो। अघि आमासँगै पछि जाँदाखेरि आमालाई हातमा छुटाएर तिमी नआऊ, मेरो छोरो मैले लान्छु भनेर ती आमालाई गलत त्याएर हुचेटेको थियो। आमा धुरु रोइरहेकी थिइन्। जस्तो भयो भने जसले जन्माएको छोरो भयो भने आफूले पालेपछि त आफ्नै छोरो हुन्छ। सँगै यात्रामा हिँडेको 1-2 घन्टा सँगै गाडीमा बसियो भने त ल हजुर जानुहोस् है, राम्रा कुरा भए भनेर त्यो व्यक्तिमा माया लाग्छ। एउटै ठाउँमा सँगै धेरै वर्ष काम गरियो भने त्यो काम गरेको साथी पार्टनरलाई अत्यन्तै माया लाग्छ।
एउटै आश्रममा बसिएका छन् भने ती आश्रमका दाजुभाइ सबै आफ्नै परिवार जस्ता हुन्छन्। एउटै गुरुकुलमा पढेका विद्यार्थीहरू सबै आफ्नै दाजुभाइ जस्ता हुन्छन्, तिनीहरू जहाँ गए पनि सम्झना आइरहेको छ। भनी जसलाई जन्माएर जसलाई हुर्काएर पालन पोषण गरेर उसैको निमित्त धन सम्पत्तिहरू खर्च गर्नेको व्यक्तिलाई अवश्यमेव त हुने नै भयो। तर आमा जानुभयो, आमा गइसकेपछि त्यो बालकले आमालाई समातेर झम्ट्यो, ए आमा हजुरले मलाई यत्रो सेवा गर्नुभयो, आमा मलाई छोडेर कहाँ जानुभएको थियो भनेर बारम्बार ती बालक रुन थाले। रुन थालिसकेपछि ती बालकलाई अलिकति विषेक भयो, बालकलाई त्यही राख्यो। अनि ती धनी साहुले के भने तपाईँको कारणले गर्दा मेरो छोरो आज जीवित रहेछ, मैले जीवित भेटेँ। हजुर नभएको भएदेखि मेरो छोरो आज कहाँ गएर मर्ने थियो, कुन नदीमा डुबेर मर्ने थियो। त्यसैले हजुरप्रति म धेरै आभारी छु, यो सम्पत्ति लिएर जानुहोस् भनेर त्यो सम्पत्ति आमालाई दिए ती धनी साहुले। त त्यति बेला ती आमाले भन्नुभयो मलाई यो सम्पत्ति चाहिएको छैन, यो सम्पत्ति यही बालकको लागि मैले यत्रो निर्माण गरेकी थिएँ, यो सम्पत्ति नै त्यही बालकको लागि मैले यत्रो खर्च गरेर यतिकासम्म मैले जोगाएर राखेको, त्यो बालक नै मलाई नभएपछि यो सम्पत्ति मलाई किन चाहियो, यो सम्पत्ति तिमी आफै राख भनेर आमाले भनिदिनु भयो। त यहाँ अर्थ के छ त भने जसको लागि जीवनमा सङ्घर्ष गरिन्छ ती व्यक्तिहरूबाट नै आफू दुखी हुनुपर्छ भने त्यो सम्पत्तिको कुनै अर्थ छैन, आफूले कमाएको सम्पत्तिको। त्यसै कारणले गर्दा जमिन र जवानी जब आफू एकचोटि फर्केपछि पुनः फेरि फर्केर आउँदैनन्। यी चिजहरू यस्ता चिजहरू हुन् जसको सदुपयोग गर्न सके मात्रै तब जीवन सार्थक हुन्छ। त्यसैले जीवन भनेको अमूल्य छ। यो अमूल्य जीवनमा व्याधाको जस्तो काम गरेर गतिविधि बिताएर त्यसरी किसिमबाट ती ब्याङ्कको नामरेका व्यक्तिले जुन अघिल्लो जन्ममा मृगलाई मारेको कारणले गर्दा यो जन्ममा अहिले फेरि ठ्याक्क त्यहाँ खाना आइरहेको छ, त्यति बेला कालले विभिन्न किसिमका कुराहरू सम्झाइरहेका छन्। सोही प्रसङ्ग मैले यहाँबाट श्रवण गराउँदै थिएँ। अहिले पनि यो ध्वनि यन्त्र हाम्रो आदरणीय उद्घोषक मित्र चन्द्रकान्तजीले ज्यूलाई हस्तान्तरण गर्दछु। आदरणीय श्रद्धालु भतनजीहरू, पुनः हामी कथामा प्रवेश गर्नेछौँ। केही समयको लागि यो माइक्रोफोन चन्द्रकान्त गुरुजीलाई हस्तान्तरण गर्दछु। हरिओम तत्सत। ओंकारबिन्दु संयुतं नित्यं ध्यायन्ति योगिना कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। जय जय माता लक्ष्मी देवी, जय जय बदन गणेश, जय जय माता शारदे देवी, जय जय नेपाल देव, जय बोलो तीर्थमय नेपाल को जय हो, राष्ट्रदेव वैश्वनाथ भगवान को जय हो, मुक्तिनाथ भगवान को जय जय हो, सालग्राम भगवान को जय जय हो, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतय हर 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 महादेव शंभो। सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका वैदिक धर्मावलम्बी आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैप्रति अन्तर्हृदयबाट हार्दिक सम्मान स्वागत गर्दै जय श्री राधे श्यामको यो न्यानो अभिवादन यहाँहरूप्रति टक्राउन चाहे, स्वीकार्नुहोला। राधे राधे।
र समादरणीय सज्जन भक्तजन, यहाँ हामी ठिक 10:30बाट कथा प्रारम्भ गरेका थियौँ। केही प्राविधिक, केही यो इन्टरनेटको समस्याले गर्दाखेरि केही समय ढिलो मात्र यहाँहरूका टेलिभिजन सेटमा हामी उपस्थित हुन सक्यौँ। यहाँहरू सबैप्रति फेरि पनि हार्दिक सम्मान। यहाँहरू धेरैले फोन गर्नुभयो आज, लौ नि आज हामी देवघाटबाट प्रत्यक्ष प्रसारण हेर्नै नपाउने हो कि भन्ने यहाँहरूको त्यो पीर अब भने मेटिएको पूर्ण रूपमा हामी विश्वस्त भएका छौँ। र समादरणीय सज्जन भक्तजन, सके जिउँदै छँदै एकपल्ट आउँ, नभए मरेपछि भए पनि आउनै पर्ने ठाउँ, विश्वकै पवित्रतम पावन पुण्यतीर्थ देवघाट धाम। यो पवित्र छ, पावन छ। यस पवित्रतम पावन पुण्यतीर्थमा एकपल्ट मात्र हामी जिउँदो छँदै आउन सक्यौँ भने, आउन पायौँ भने यसको ठुलो महिमा, यसको ठुलो गरिमा रहेको कुरा यहाँहरू बिचमा विशेष निवेदन गर्न चाहन्छु। र समादरणीय सज्जन भक्तजन, वास्तवमा तपाईँ हामी सबै मिलेर यति पवित्रतम पावन पुण्यतीर्थ जहाँ 4 धाम घुमेको फल एकपल्ट यहाँ आउँदाखेरि पूर्ण रूपमा फल प्राप्त हुने गर्दछ। एकपल्ट यो पवित्र पुण्यतीर्थमा आएर मात्र यहाँको जो त्रिशुली र कृष्ण गण्डकीको पावन जो सङ्गम स्थलमा एकपल्ट मात्रै भए पनि डुबुल्की लगाउन सक्यौँ भने, स्नान गर्न सक्यौँ भने, आचमनिम गर्न सक्यौँ भने यसको ठुलो महिमा, यसको ठुलो गरिमा छ। त्यस कारणले गर्दाखेरि पनि यो गरिमा, यो महिमा यहाँहरू सबैले बुझ्नु भएको छ। यही गरिमा, यही सङ्कल्प, यही प्रकल्पलाई परिपूर्ति गर्ने महान अभिलाषाका साथमा धेरैभन्दा धेरै श्रद्धालु भक्तहरू यो पावन पवित्रतम कर्ममा लागिरहनु भएको छ। आज हाम्रो झापाबाट आमाहरू आउनु भएको छ, यसै गरेर अन्य क्षेत्रबाट हुनुहुन्छ। हाम्रो पर्वत लुङ्खुबाट हाम्रो बाबा आउनुभएको थियो, सायद जानुभयो। भर्खरै पोखराबाट हाम्रा श्रद्धालु आमा दिदीबहिनीहरू आउनुभएको छ। यसै गरेर यस क्षेत्रका सम्पूर्ण श्रद्धालुहरू यो पावन पवित्रतम पुण्यकर्ममा आउनुभएको छ। र यहाँहरू सबैले यो कर्मलाई भव्य सभ्य ढङ्गबाट दिव्यतापूर्वकका साथ अगाडि बढाउनको लागि यहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ। यहाँहरू सबैप्रति मेरो अन्तर हृदयबाट हार्दिक सम्मान, कृतज्ञता भाव म व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैका साथले गर्दा, यहाँहरू सबैका हातले गर्दा यो पावन पुण्य पवित्रतम कर्म यहाँसम्म आइपुगेको छ। अझ भोलिका दिनमा अझै दरिलो, अझै भरिलो ढङ्गबाट अगाडि बढ्नका लागि कहीँ कति पनि यहाँहरूले कसुर बाँकी नराखिकन लाग्नुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त पनि रहेको छु। र यहाँहरूको साथ पूर्ण रूपमा रहन्छ भन्ने कुरामा पक्कै पनि दुई मतै छैन। यो कुरामा हामी पूर्ण रूपमा विश्वस्तका साथमा यहाँहरूका बिचमा बोलिरहेका छौँ। र भर्खरै मात्र दिप टेलिभिजन हेरेर बस्नुभएका मेरा समादरणीय सज्जन भक्तजन, आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो विशेष आग्रह निवेदन छ। यहाँहरू सबै यो पावन पवित्रतम पुण्य कर्ममा यहाँहरू जोडिनु भएको छ। भर्खरै मात्र टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालुहरू, यहाँहरू पनि टेलिभिजनको स्क्रिनमा रहेको त्यो नम्बरमा सिधै सम्पर्क गरेर आफ्ना नामहरू टिपाउनका लागि पनि म विशेष निवेदन गर्न चाहन्छु। किनकि मात्र 1800 जना मात्र सङ्ख्या बनाउने यो कार्य हो। त्यसकारणले गर्दा हामी करिब अब हाम्रो केन्द्रबिन्दुलाई हामी पछ्याउँदैछौँ, नजिकिँदैछौँ। वैशाखको 1 गतेबाट अन्न क्षेत्र स्थापना गर्ने हो। आज चैतको 11 गते आइसकेको छ। अब केही दिन मात्र बाँकी छ। केही दिन पश्चात यहाँ विशाल ढङ्गबाट हजारौँ श्रद्धालुहरूको उपस्थिति भए तापनि यहाँ अत्यन्तै खुसीका साथमा मुसुक्क हाँसेर यहाँ भोजन, दुःखी, असहाय, अशक्त जति पनि देवघाट क्षेत्रमा आउने भएका श्रद्धालुहरू कोही पनि भोकै नरहुन् भन्ने यो अभियान अगाडि बढ्दैछ। त्यही भएर हामी सबैले सक्नेले धेरै गर्ने हो, नसक्नेले थोरै गर्ने हो। तर तपाईँ हामी सबैले अन्न क्षेत्र स्थापना गर्नको लागि केही न केही अवश्य गर्ने हो। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। दान करले होइन, दान रहरले गर्नुपर्दछ। तर प्रत्येक जन, प्रत्येक मनले
अन्तर हृदयबाट रहर जगाएर दान प्रदान गर्नुपर्दछ। यही ढङ्गबाट दान प्रदान गर्ने धेरै श्रद्धालु भक्तहरू हामी बिचमा हुनुहुन्छ। अबको क्रममा उहाँहरूको नाम हामी केही क्षणमै यहाँ वाचन गरेर यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ। ओम नमः शिवाय। है जय राम सर। है गरौँ गरौँ दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ गरौँ दान, गरौँ गरौँ दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ गरौँ दान, गरौँ गरौँ दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ गरौँ दान, गरौँ गरौँ दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ गरौँ दान। जय जय गरौँ दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ हरे गरौँ गरौँ दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ गरौँ। है बो जय श्री राधे। सबैले ताली सेवा गरौँ। है जय जय देवघाट अन्न क्षेत्र गरौँ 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 दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ गरौँ। हरि देवघाट अन्न क्षेत्र गरौँ गरौँ, हरि देवघाट अन्न क्षेत्र गरौँ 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 दान, गरौँ गरौँ दान, देवघाट अन्न क्षेत्र गरौँ गरौँ दान। यहाँहरू सबैले अत्यन्तै महानतम ढङ्गबाट यो पावन पवित्रतम पुण्य कर्ममा दान प्रदान गर्नुभएको छ। यहाँहरू सबैप्रति मेरो हार्दिक सम्मान कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। र यतिखेर अबको क्रममा भने श्रद्धालु भक्तहरूको नामावली म वाचन गर्न चाहन्छु। यतिखेर हुनुहुन्छ अरुण पौडेल महाकाल पानीट्याङ्की काठमाडौँबाट विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छु। शुभलक्ष्मी हमाल हुनुहुन्छ धनगढी कैलालीबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। जोरदार ताली सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। यसै गरी हिरा अर्याल हुनुहुन्छ काठमाडौँ महाराजगञ्जबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। यसै गरी तमला हुमागाई हुनुहुन्छ काभ्रे पनौतीबाट दिनभरिको बटुक भोजन गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छु। पवित्र नौपाने हुनुहुन्छ रूपन्देही बुटोलबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक जस्तो गरिमामय पदवी ग्रहण गर्नुभएको छ। यहाँलाई म जोरदार ताली सम्मान चाहन्छु। दुर्गा शिवाकोटी हुनुहुन्छ शिवप्रसाद शिवाकोटी, उहाँको तर्फबाट 12-1 सिमराबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। यसै गरी राधिका पन्थ दीर्घराज पन्थ पर्वत महाशिला गाउँपालिका 5 लुङकु देउराली पर्वतबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। राजेन्द्र सिगदेल हुनुहुन्छ चितवन भरतपुर कृष्णपुरबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरी पद्मादेवी ढकाल हुनुहुन्छ पितृमा राधाकृष्ण यशोदादेवी ढकाल, अम्बिका ढकाल, स्वर्गीय श्रीमान सुरेन्द्र प्रसाद ढकाल, माइतीतर्फ लक्ष्मी प्रसाद आचार्य र यसै गरी लक्ष्मी देवी आचार्य सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै मोरङ विराटनगर 4 पोखरियाबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक हुनुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। यसै गरी नेत्र प्रसाद आचार्य तुलसा आचार्य धादिङ 5बाट विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छु। मिना विष्ट बर्दियाबाट यो पावन पुण्यकर्ममा 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। उहाँले मदन दीपक सरिना विष्ट सिङ्गो परिवार चन्द्रा शान्ति विष्ट सम्पूर्ण परिवारका साथमा अनिश विष्ट सबै परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी इन्दिरा पराजुली
र यसै गरी प्रकाश ज्योति पराजुली दीपक दिपा सपरिवारको तर्फबाट बाँकी कोहलपुरबाट यो पावन पुण्यकर्ममा 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक जस्तो गरिमामय पदवी ग्रहण गर्नु भएको छ। जोरदार ताली सम्मान, जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। यसै गरी नर बुढा शिवकली बुढा, यसै गरी छोराहरू गङ्गाराम, गोविन्द बहादुर र वीरबहादुर बुढा सिंह परिवारको तर्फबाट जोधपुर बर्दिया बारबर्दिया नगरपालिका 1बाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक जस्तो गरिमामय पदवी ग्रहण गर्नु भएको छ। यहाँलाई जोरदार तालिका साथ भन्न चाहन्छु। यसै गरी हुनुहुन्छ रङ्गबहादुर बुढा छेत्री, उत्तरादेवी बुढा छेत्री, छोरा बलराम बुढा थोकी, सपना बुढा थोकी, यसै गरी नाति आभास बुढा थोकी, बर्दिया मधुबन 8 कुसुम बजारबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक जस्तो गरिमामय पदवी ग्रहण गर्नु भएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान, जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। यसै गरी मनोज बोहरा बर्दिया मधुबन 8बाट विशिष्ट ढङ्गबाट दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छु। यसै गरेर तुलसी बोहरा बर्दिया बारबर्दिया बाटै यो पावन पुण्यकर्ममा 1 छाक बटुक भोजन गर्नुभएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान, जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। यसै गरेर डम्बरगिरी मनुगिरी डम्बरगिरीज्यूले पितृहरूमा मनुगिरीले आजको यो पुण्य पावन तिथिको पावन अवसर पारेर चितवन भरतपुर 2 क्षेत्रपुरबाट 1 छाक बटुक भोजन गर्नुभएको छ। यहाँ जोरदार ताली सम्मान सम्पूर्ण पितृको द्वारा कामना गर्न चाहन्छु। जय जय हो। यसै गरेर झलकमान विष्ट, गीता विष्ट नातिनी खुसी विष्ट आज 14 दिनकी भएकी छन् नातिनी। यो खुसीको क्षणमा बर्दिया बारबर्दियाबाटै 1 छाक बटुक भोजन गर्नुभएको छ। जोरदार ताली सम्मान, जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। यसै गरी फागुराम थारू, पदमा विष्ट, छोरा अनुयम थारू, बर्दिया बारबर्दिया 2बाटै 1 छाक बटुक भोजन गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छु भने ममता विष्ट मधुबन बर्दियाबाट विशिष्ट ढङ्गबाट दान प्रदान गर्नु भएको छ। यहाँलाई म जोरदार ताली सम्मान, जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। सबैको मङ्गल होस्, कल्याण होस्, सदैव यस्ता यस्ता सत्कर्ममा लाग्न सक्ने इच्छा कामना शक्तिहरू सदैव वृद्धि भएर जाउन्। हामी यही कामना यही चाहना व्यक्त गर्न चाहन्छौँ र जोरदार तालिका साथ सम्मान गर्न चाहन्छौँ। अब भने समाधानी सज्जन भक्तजन, हामी बिचमा पोखराबाट धेरै श्रद्धालु भक्तहरू पाल्नु भएको छ। उहाँहरू सबैप्रति मेरो अन्तर्हृदयबाट हार्दिक सम्मान छ र यहाँहरूको नामावली म यहाँ वाचन गर्नेछु। यो हामी प्रत्यक्ष प्रसारणमा भएको कारणले गर्दाखेरि अत्यन्तै व्यवस्थित ढङ्गबाट हामीले यहाँहरूलाई पनि टेलिभिजनमा देखाउँछौँ र यहाँहरू पनि अत्यन्तै व्यवस्थित ढङ्गबाट 2वटा क्यामेराको बिच भागबाट लम्बट ढङ्गबाट क्यामेरामा टच नगरिकन बिच भागबाट आएर सर्दै गुरुदेवबाट सम्मानित भइदिनु हार्दिक गर्न चाहन्छु। कास्की पोखरा 9बाट रुद्र प्रसाद पौडेलजीले यो पावन पुण्यकर्ममा जोडिनु भएको छ, दान प्रदान गर्नु भएको छ। जोरदार तालिका साथ सम्मान गर्दै यो अग्रभागमा आउनुको लागि माधव व्यक्तित्व रुद्र प्रसाद पौडेलजी, यहाँ जोरदार ताली सम्मान र यो अग्रभागमा आएर सम्मानित भइदिनुमा हार्दिक गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर कास्की पोखरा 6बाट लेक साइडबाट हुनुहुन्छ वामदेव देवकोटाज्यू, वामदेव देवकोटाज्यूले पनि यो पावन पवित्रतम पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। यहाँलाई पनि म जोरदार तालिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यसै गरी हामी बिचमा दमकवासी सम्पूर्ण श्रद्धालु भक्तहरूको तर्फबाट झापा दमकबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक जस्तो गरिमामय पदवी ग्रहण गर्नु भएको छ। यहाँलाई पनि म जोरदार तालिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको हामी कामना गर्न चाहन्छौँ। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर हामी बिचमा यतिखेर कास्की पोखरा 17बाट नारायण लामिछामेज्यूले यो पावन पुण्य कर्ममा यो दिव्य भव्य सभ्य कर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नु भएको छ। आदरणीय व्यक्तित्व नारायण लामिछानेज्यूको प्रतिनिधिज्यू यो अग्रभागमा आएर सम्मानित भइदिनमा हार्दिक चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरी हामी बिचमा
लीलादेवी बुढाथोकी दमक झापाबाट यो पावन पुण्यक्रममा 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक जस्तो गरी मामय पदवी ग्रहण गर्नुभएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। हाम्रो आदरणीय आमा लीलादेवी बुढाथोकी आमाजी प्रत्येक दिन हाम्रो यहाँको कार्यक्रम हेरिरहनुहुन्थ्यो। यहाँहरूलाई म हार्दिक सम्मान जोरदार तालिका साथ सम्मान चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। जसको नाम यहाँबाट आउँछ उहाँ मात्रै आइदिनु होला। एकछिन आमा, जसको नाम यहाँनिर आउँछ उहाँ आइदिनु भयो भने हामीलाई यहाँ अत्यन्तै व्यवस्थित तरिकाबाट अगाडि बढाउनको लागि अत्यन्तै सहजता प्रदान हुने गर्दछ। यहाँहरूलाई हार्दिक मेरो विशेष निवेदन छ। यसै गरी कास्की पोखरा 8बाट सिर्जना चोकबाट विष्णु पार्वती पोखरेलजी, यहाँलाई मेरो जोरदार तालिका साथ सम्मान छ। विष्णु पार्वती पोखरेलजीलाई म जोरदार ताली सम्मान गर्दै यो अग्रभागमा आएर सम्मानित भइदिन म हार्दिक गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यहाँहरू अत्यन्तै चनाखो भइदिएर आइदिनु अनुरोध चाहन्छु म। यसै गरी चन्द्रमाया पौडेल हुनुहुन्छ दमक झापाबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। यहाँलाई जोरदार तालिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यसै गरी कास्की पोखरा 9 पृथ्वी चोकबाट यवनाथ ढकाल परिवारको तर्फबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व श्री यवनाथ ढकालको परिवारलाई यो अग्रभागमा आएर सम्मानित भइदिन म हार्दिक गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरी हामी बिचमा हुनुहुन्छ कास्की पोखराबाट वडा नम्बर 8बाट निर्मला पोखरेलजी। निर्मला पोखरेलजीलाई पनि यो अग्रभागमा आएर सम्मानित भइदिन म हार्दिक गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्दै सम्मान गर्नको लागि यो अग्रभागमा आइदिनको लागि म हाम्रो निर्मला पोखरेलजीलाई मेरो हार्दिक निवेदन सम्मान जोरदार तालिका साथ सम्मान गर्न लाउनुहोस्। यसै गरेर हामी बिचमा कास्की पोखरा 8 सृजना चोक निवासी श्री कृष्ण पौडेल दुर्गा पौडेल ज्यूले माता गोमा पौडेल छोरी सन्जु छोरा सन्देश पौडेल सपरिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ कृष्ण पौडेलज्यू। यहाँलाई मैले जोरदार तालिका साथ सम्मान गर्दै यो सम्मान गर्नको लागि यो अग्रभागमा आउनको लागि म हार्दिक गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, हार्दिक मङ्गलमय शुभकामना यहाँहरूप्रति म व्यक्त गर्न चाहन्छु। यतिखेर परशुराम सिंह बस्नेत हुनुहुन्छ गोर्खा 9 गोर्खाबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक जस्तो गरी मामय पदवी ग्रहण गर्नुभएको छ। यहाँलाई जोरदार तालिका साथ सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। कास्की पोखराबाट आर्यन तिमिल सिन्हाज्यूको तर्फबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यसै गरी कास्की पोखराबाट बाबुराम आचार्य लेकसाइडबाट विशिष्ट ढङ्गबाट यो पावन पुण्यकर्ममा दान प्रदान गर्नुभएको छ। यहाँलाई पनि जोरदार तालिका सम्मान गर्नको लागि अग्रभागमा आउन हार्दिक गर्न चाहन्छु। यसै गरी कास्की पोखरा 14 चाउथेबाट वसन्त शर्मा आचार्यज्यूको तर्फबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। वसन्त शर्मा आचार्यज्यूलाई यो अग्रभागमा आएर सम्मानित भइदिनमा हार्दिक गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर हामी बिचमा बालकृष्ण आचार्य हुनुहुन्छ कास्की पोखरा 5बाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। यहाँलाई पनि म जोरदार तालिका साथ सम्मान चाहन्छु र सम्मान गर्नको लागि बालकृष्ण आचार्यज्यूको प्रतिनिधिज्यूलाई यो अग्रभागमा आएर सम्मानित भइदिन म हार्दिक अनुरोध चाहन्छु। यहाँहरू सबैले जोरदार तालिका साथ सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरी हामी बिचमा मोहन निरौला छत्रमाया निरौला काँडाघारी वीरेन्द्र चोकबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान गर्दै जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। यसै गरी देवी कुमारीजी पोखरा कास्कीबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। यहाँलाई जोरदार तालिका साथ सम्मान गर्दै देवी कुमारीजीलाई यो अग्रभागमा आएर सम्मानित भइदिन म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी कास्की पोखरा 8बाट नीलकण्ठ उपाध्यायज्यूको तर्फबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व नीलकण्ठ उपाध्यायज्यूको आदरणीय प्रतिनिधिज्यूलाई यो गरिमामय
सर्दिया व्यासज्यूका हातबाट सम्मानित भइदिन अग्रभागमा पाल्नमा हार्दिक चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर कास्की पोखरा पृथ्वी चोकबाट प्रकाश सुवेदीज्यूको तर्फबाट यो पावन पुण्य कर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान गर्दै सम्मान गर्नको लागि अग्रभागमा पाल्नको लागि म आज विशेष निवेदन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी कास्की पोखरा 8बाट प्रेमनारायण ढकाल ज्यूको तर्फबाट पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। प्रेमनारायण ढकालज्यूको पत्नीज्यूलाई यो अग्रभागमा आएर सम्मान गर्नको लागि म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी कास्की पोखरा 6 लेक साइडबाट खेमराज अर्यालज्यूको तर्फबाट यो पावन पुण्यकर्ममा विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। खेमराज अर्यालको आमा हो तपाईँ हो पत्नी प्रेम ढकालको। ल आमालाई जोरदार ताली सम्मान छ। उहाँहरू सबैप्रति हार्दिक सम्मान कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। अत्यन्तै यो पावन पुण्यकर्ममा सबै दीप टेलिभिजन हेरेर बस्नुभएका मेरा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले यसलाई भव्यतापूर्वक दिव्यतापूर्वक अगाडि बढाउनको लागि यहाँहरूको ठुलो साथ रहेको छ। यहाँहरूले दरिलो भरिलो बनाएर यो कर्मलाई ऐतिहासिक बनाउनु भएको छ। यहाँहरू सबैप्रति मेरो अन्तर्हृदयबाट हार्दिक सम्मान कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। सक्नेले धेरै गर्ने हो, नसक्नेले थोरै गर्ने हो, तर तपाईँ हामी सबैले यो पावन पवित्रतम पुण्य कर्ममा केही न केही अवश्य गर्ने हो। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। यहाँहरू सबैप्रति मेरो अन्तर्हृदयबाट हार्दिक सम्मान कृतज्ञता भाव व्यक्त गर्दै यहाँहरू सबैलाई मेरो फेरि 10 औँला जोडेर नमन हार्दिक सम्मान कृतज्ञता भाव व्यक्त गर्दै यहाँ धेरै श्रद्धालु भक्तहरूको नामावली रहेको छ। ती नामहरू हामी फेरि पनि अर्को चरणमा हामी नाम प्रस्तुत गर्ने नै छौँ। हामी अत्यन्तै दिव्यतापूर्वक भव्यतापूर्वक यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँहरूको ठुलो साथ रहेको छ। अत्यन्तै दरिलो अत्यन्तै भरिलो यहाँहरूको साथ रहेको छ। यो साथको लागि पनि यहाँहरू सबैप्रति मेरो अन्तर्हृदयबाट हार्दिक सम्मान छ। हामी स्कन्द पुराणका कथा भोलिका दिनसम्म हामी श्रवण गर्छौँ। पर्सिबाट फेरि अर्को पुराण प्रारम्भ हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरू सबै जुटिरहनु भएको छ, लागिरहनु भएको छ। धेरै टाढाबाट यो कर्मलाई सफल तुल्याउने महान अभिलाषा सङ्कल्प प्रकल्प जगाएर पाल्नु भएको छ। सबैप्रति हार्दिक सम्मान गर्दै अब भने अबको क्रममा एक टुक्का भजनबाट हाम्रा सम्पूर्ण श्रद्धालुहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। तत्पश्चात हामी यो भजन पश्चात फेरि पनि हामी केही समय स्कन्द पुराणका कथा प्रसङ्गलाई भव्य सभ्य ढङ्गबाट अगाडि बढाउनेछौँ। तत्पश्चात पुनः फेरि केही क्षणमै म श्रद्धालु दान विदाताहरूको नामावली लिएर उपस्थित भएर आरती पुष्पाञ्जलीका साथमा अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँलाई विशेष निवेदन गर्दै आउनु। एउटा सुन्दर भजन यहाँहरूको बिचमा। गोविन्द भगवान की जय हो, राधा कृष्ण भगवान की जय जय हो, सबै नाच्नु होला भजनमा। जय हरे न जाऊ कृष्ण भन्दा नि जानु भो हाम्रो मन, जोडेर लानु भो कृष्ण कालेले कालेले कालेले, छाडेर गई हाले बंसी गालेले, भन्दा नि जानु भो हाम्रो मन, जोडेर लानु भो कृष्ण कालेले कालेले कालेले, छाडेर गई हाले बंसी गालेले कालेले कालेले, छाडेर गई हाले बंसी गालेले। ताली सबैले बजाउँ जोरदार। हरे कमरमा पीताम्बर कसानी कृष्ण जाने, मकेलाई बसानी कृष्ण कालेले कालेले कालेले, छाडेर गई हाले बंसी गालेले, पीताम्बर कसानी कृष्ण जाने, मकेलाई बसानी कृष्ण कालेले कालेले कालेले, छाडेर गई हाले बंसी गालेले कालेले कालेले, छाडेर गई हाले बंसी गालेले।
बोले कृष्ण कन्हैयालाल भगवान जय हो। समादरणीय भागवत अनुरागी महानुभावहरू, हामी स्कन्द पुराण अन्तर्गत हिमवत खण्डको विभिन्न कथाहरूमा रमाइरहेका छौँ। अहिले हामी चाहिँ जस अन्तर्गत ब्याङ्कको नामरेको व्याधाले जब अघिल्लो जन्ममा बाण हानेको कारणबाट अर्को जन्ममा मृग भएर आएको छ र जसलाई बाण हानेको थियो, जुन मरेको थियो जुन जीव, त्यो जीव स्वयं बाघ बनेर आइसकेपछि त्यहाँ चाहिँ कालसँगको संवाद चलिरहेको छ। कालले पनि उनलाई चाहिँ पूर्व जन्मको वृत्तान्त वर्णन गरिदिए र तिम्रो कारणले अघिल्लो जन्ममा तिमीले गलत कर्म गरेको कारणले गर्दा नै अहिले तिमीले यो भोग्न परेको हो भनेर कालले बताइसके। अप्ठ्यारोमा परेको बेलामा जब काल भगवान यमराज त्यहाँ आउनुभयो, यमराजले सारा वृत्तान्त बताउनु भयो र वृत्तान्त बताइसकेपछि त्यसै समयमा वैशाख सङ्क्रान्तिको समय थियो। त्यो त्रिशुली नदीमा स्नान गर्न आएका अन्य भक्तहरूलाई पनि देखे। देखिसकेपछि पुण्य कर्म गरिसकेपछि मात्रै मानवले मानव जीवन पाउन सक्छ या चाहिँ परम गति प्राप्त गर्न सक्छ, त्यो बाहेक अरू केही पनि पाउँदैन भनेर यमराजले सम्झाउनु भयो। तिमीले गलत कर्म गरेको कारणले गर्दा नै तिमी अहिले पशु बनेका हौ र तिम्रो लागि यो काल बनेर आएको भनेर सम्झाउनु भयो। के हो त सही कर्म, असल कर्म के हो त भन्दा यी यसरी हेर भनेर स्नान गर्न आएका ती सारा भक्तहरूलाई देखाउनु भयो यमराजले। जति पनि त्यस तीर्थ क्षेत्रमा त्रिशुली नदीमा स्नान गर्न गएका थिए तिनीहरूलाई देखाउनु भयो र अब कसरी मुक्ति हुन्छ त प्रभु भनेर प्रश्न गरेका छन्। हामीले कस्ता कस्ता जीवलाई धारण गर्नुपर्ने हो त्यसको बारेमा मलाई बताउनुहोस् भनिसकेपछि यमले बताउनु भएको छ 9 लाख किरा, 30 लाख पन्छी, 20 लाख रुख, 11 लाख जलजन्तु, 10 लाख पशु योनि बितिसकेपछि तब मात्र मानव जीवन प्राप्त हुन्छ भनेर बताउनु भएको छ। र त्यो मानव जीवन चाहिँ करिब 4 लाख समयसम्म मानव जीवन बिताइसकेपछि र यो मानव जीवनमा पुण्य कर्म गरिसके तिम्रो मानव जीवन यो अन्तिम हुन पनि सक्छ, यो मानव जीवन पहिलो हुन पनि सक्छ। त योभन्दा राम्रो कर्म गरे पनि तिमी यहीँबाट मोक्ष हुन्छौ। योभन्दा काम गतिलो गरेनौ भने, अझै चाहिँ तिमीमा परमात्माको आधारलाई बुझ्न सकेनौ भने, जीवको रक्षा गर्न सकेनौ भने, उद्धार गर्न सकेनौ भने फेरि चाहिँ जन्म मृत्युको चक्करमा पर्न पनि सक्छौ भनेर कालले यसरी वृत्तान्त गर्नुभयो, बताउनु भयो। र बताइसकेपछि तिनीहरूले त्यसै क्षेत्रमा गएर जसरी अरूले स्नान गरेका थिए त्यही क्षेत्रमा गएर उनीहरू पनि स्नान गरे। मृगले पनि र बाघले पनि स्नान गरे। मलाई भयो यो बाघको यो जीवन मलाई चाहिएको छैन, मैले उसको चाहिँ प्राण हत्या पनि गर्दिनँ भनेर जब यमराजले बताउनु भएको थियो तत्पश्चात त्यहाँबाट गएर स्नान गरे त्यही त्रिशुली नदीमा। र त्रिशुली नदीमा स्नान गरिसकेपछि त्यहाँबाट दुवैजनाको परम गति प्राप्त भएको छ र त्यस क्षेत्रलाई ब्रह्मतीर्थ भनेर भन्ने गरिन्छ भनेर यहाँ सारा वृत्तान्त बताउनु भयो। र त्यहाँ उपरान्त फेरि अब के सुन्न चाहनुहुन्छ त भनिसकेपछि विभिन्न किसिमका वर्णनहरू गर्दै गर्दै आउनुभएको छ। हे प्रभु, अब मैले लिङ्ग तीर्थको महात्म्य सुन्ने इच्छा राख्दछु। लिङ्ग तीर्थ भनेको कहाँ हो भनेर भन्नुभयो। त्यो हिमालय पर्वतमा स्वयं हिमाल नै स्वयं आफै लिङ्गको आकारमा रहेका छन् र सोही लिङ्गबाट बगिएको जल, यो पनि त्रिशुली नदी हुँदै आइरहेको छ। त्यहाँबाट उत्पन्न भएको सम्पूर्ण जलहरू लिङ्ग तीर्थबाट आएको जल भने त्यसलाई मान्न सकिन्छ र यसको महिमा पनि अत्यन्तै दिव्य महिमा छ। अघिल्लो समयमा एकजना हरिदास नामका ब्राह्मण थिए जुन चाहिँ भारतको अहिलेको जुन भारत छ त्यसै क्षेत्रमा काशी क्षेत्रमा गएर तपस्या गरिरहेका थिए। ती हरिदासले भगवानको संकीर्तन गरिरहेका थिए र गर्दै गर्दै उनले उत्तरखण्डको बढी महिमा सुनेछन्। हिमवत खण्डको महिमा सुने। हिमवत खण्डको महिमा सुने ऋषिका मुखहरूबाट हिमालय पर्वतबाट बहने नदीहरू नै सबैभन्दा उत्तम पुण्यदायी छन्। त्यहाँ जस्ता सुकै पापीहरू पनि त्यहाँबाट त्यहाँको स्नानबाट, त्यहाँको तपबाट र त्यहाँको साधनाबाट मुक्ति हुन्छन् भनेर प्रसङ्ग उनले काशीमा सुने, श्रवण गरे काशीमा।
त अत्यन्तै प्रसन्न भयो तिनी। त्यहाँबाट लो त्यसो भएदेखि सबैभन्दा उत्तमको लागि भनेको त हिमवत भाग नै रहेछ भनेर त्यहाँबाट उनी चाहिँ हिमवत खण्डमा आए, हिमालय पर्वततिर आए र हिमालय पर्वतमा आइसकेपछि विभिन्न ठाउँमा स्नान गरे। माद्रीकोटमा र विश्वधाराको बिचमा गएर उनले स्नान गरे, दुवै नदीको सङ्गममा स्नान गरे। स्नान गरिसकेपछि उनको जब प्राण त्याग गरे, प्राण त्याग पश्चात उनको मुक्ति प्राप्त भयो। त्यस्तै किसिमबाट पछि फेरि अन्तर्वेदी देशबाट एकजना ब्राह्मण हिमालय क्षेत्रको सङ्गममा आएर स्नान गर्न आउनुभएको थियो। स्नान गर्दा गर्दै गोहीले उहाँको खुट्टो समातेर लिएर गयो, गोहीले लिएर गयो, वरुणसँग लिएर गयो। वरुण भगवानसम्म ओहो ब्राह्मणलाई यत्रो अपमान गरिछस्, यसरी ब्राह्मणलाई लिएर आउनु हुन्थेन भने वरुणले भन्नुभयो। त वरुण देवलाई नमस्कार गर्नुभयो ती ब्राह्मणले। त्यो अन्तर्वेदी देशबाट गएका जुन ब्राह्मण थिए उनले चाहिँ वरुण भगवानलाई नमस्कार गरे, स्तुति गरे, हे प्रभु मैले कुन कर्म गरेको कारणले गर्दा मलाई यसरी यहाँ आउनु पर्यो भनेर भने। भनिसकेपछि कुनै पनि तीर्थयात्राहरू अन्य तीर्थयात्राहरू थिएनन् तपाईँका, विभिन्न किसिमका पाप कर्महरू थियो। त्यो कर्मको कारणले गर्दा गोहीले तानेर लिएर आएको हो, तपाईँको उद्धार हुन्छ, चिन्ता नगर्नुहोस् भन्नुभयो वरुणदेवले। कसरी उद्धार हुन्छ भनिसकेपछि विभिन्न किसिमका ज्ञान उपदेशहरू वरुणले जलभित्र नै लडिदिनु भएको छ। र सँगै स्नान गर्न गएकी पत्नी रहेछन्, पत्नी अत्यन्त दुःखी भइन्, मेरा पतिलाई आज चाहिँ जलमा डुब्नुभयो, मेरा पति बाँचुन् भनेर विभिन्न किसिमका प्रार्थना गर्नुभयो। त्यही त्रिशुली नदीमा विभिन्न किसिमका प्रार्थना गर्नुभयो, हे प्रभु कसरी हुन्छ हजुरको उद्धार होस्, कसरी हुन्छ मेरा पति बाँचेर आउन् भनेर विभिन्न स्तुतिहरू गरिन्। र त्यही समयमा एकजना ब्राह्मण त्यहाँ आउनुभयो। ती ब्राह्मणले भन्नुभयो, ए माताजी किन रोइरहनु भएको, तपाईँ के कारणले रोइरहनु भएको भनेको, प्रभुसँगै स्नान गर्नको लागि पतिसँग आएकी थिएँ, तर पतिलाई त जलमा डुब्नु भयो, आउनु भएन भनिसकेपछि तपाईँले तुरन्त यो नदीमा बेतको वृक्षलाई गाड्नुहोस्। यो बेतको वृक्षलाई यहाँ गाड्नुभयो भने यदि त्यो जीवित भयो, त्यो वृक्ष जीवित भयो भने तपाईँका पति अवश्यमेव फर्केर आउनुहुन्छ, यदि त्यो वृक्ष मर्यो भने तपाईँका पति बाँच्नुहुन्न। किनकि यो पुण्यभूमिमा, यो नदीमा यहाँ धेरै देवताहरूको बास हुन्छ। यहाँ डुब्ने बित्तिकै मान्छे मरिहालेको भन्न मिल्दैन, देवताहरूसँग गएको हुनसक्छ, तसर्थ तपाईँले यो बेतको वृक्ष गाड्नुहोस् भनेर बताउनु भयो। त तुरन्त उहाँले त्यहाँ बेतको वृक्षलाई गाड्नुभयो र बेतको वृक्ष गाडेर विभिन्न किसिमका तीर्थस्थलमा जानुभयो, जहाँ कौशिकी नदी र गङ्गा दुवै गङ्गा भेट भएको जुन ब्रह्मपुत्र गरेको तीर्थस्थल छ, त्यो क्षेत्रमा जानुभयो। त्यस्तै किसिमबाट भारतका धेरै चाहिँ अहिले जति पनि तीर्थस्थलहरू छन्, दक्षिण भारतका धेरै तीर्थहरूमा जानुभयो। सबै तीर्थहरूमा दर्शन गर्दै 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 सबै तीर्थहरूको भ्रमण गर्दै गर्दै पछि फर्केर आउनुभयो। आउँदाखेरि त त्यो बेतको वृक्ष पलाएछ। बेतको वृक्ष पलाइसकेपछि उहाँ प्रसन्न हुनुभयो र भन्नुभयो, हे प्रभु मेरा पति पक्का पनि जीवितै हुनुहुन्छ, आउनुहोस् भनेर भगवानको बारम्बार प्रार्थना गरिन्। र प्रार्थना गरिसकेपछि वरुण देवताले पनि ती ब्राह्मणलाई अब तपाईँ जानुहोस् फर्केर भने भन्नुभयो, विभिन्न उपदेश दिएर। मलाई गोहीले यहाँ लिएर आएको, गोहीले नै छोड्न लानुपर्छ मलाई भन्नुभयो। त्यसपछि गोही नै माथि बसेर लिएर आएर गङ्गाबाट बाहिर ल्याएर छोडिदियो। त्यसै कारणले गर्दा यो ब्रह्मतीर्थ र लिङ्गतीर्थ, धर्मधारा नामरेका नदीहरूको अत्यन्तै बढी नै महत्त्वपूर्ण छ। यी अत्यन्तै महत्त्वपूर्ण छन्, जसले यी त्रिशुलीमा मिसिन आएका धर्मधारा र लिङ्गधाराबाट उत्पन्न भएर आएका विभिन्न किसिमका जलहरूबाट स्नान गर्दछन्। जसले त्रिशुलीमा श्रद्धापूर्वक स्नान गर्दछन् ती व्यक्तिहरूले गएर परमगति प्राप्त गर्छन् भन्ने प्रसङ्गलाई यहाँ श्रवण गराउनु भएको छ। बोली भक्तवत्सल भगवानको, गङ्गा माताको। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने तिमी कहाँ छौ, मुरली बजाउने तिमी कहाँ छौ। कृष्ण मुरारी सुदर्शन
सुदर्शनधारी कृष्ण मुरारी सबैले ताली बजाऊ। सुदर्शनधारी मुरली बजाउने कृष्ण कहाँ छौ मुरली बजाउने कृष्ण कहाँ छौ। हरि मध्यनि रातमा मथुरा छोडी मध्यनि रातमा मथुरा छोडी मध्यनि मथुरा छोडी मध्यनि रातमा मथुरा छोडी श्री वासुदेवको बन्धनलाई तोडी श्री वासुदेवको बन्धन तोडी वर्षाको बाडी चरणले मारे वर्षाको बाडी चरणले मारे यमुना घटाउने कृष्ण कहाँ छौ यमुना घटाउने कृष्ण छौ कृष्ण मुरारी सुदर्शनधारी कृष्ण मुरारी सुदर्शनधारी मुरली बजाउने तिमी कहाँ छौ मुरली बजाउने तिमी कहाँ छौ। जय हो। हरि भक्त सुदामा धाएर आए भक्त सुदामा भक्त सुदामा धाएर आए भक्त सुदामा धाएर आए एक मुठी कनिका साथै माल्याए एक मुठी कनिका साथै माल्याए काचे हजुरले कसरी खानु भो काचे हजुरले कसरी खानु भो प्रेम देखाउने कृष्ण कहाँ छौ प्रेम देखाउने कृष्ण कहाँ छौ कृष्ण मुरारी सुदर्शनधारी कृष्ण मुरारी सुदर्शनधारी मुरली बजाउने कृष्ण कहाँ छौ मुरली बजाउने कृष्ण कहाँ हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम राम राम
बोले कृष्ण कन्हैयालाल भगवान को जय हो। गण्डकी माता को। र त्यहाँ उपरान्त पुनः भगवान स्कन्दलाई प्रश्न गर्नुभयो अगस्त्य मुनिले, हे प्रभु, अब माद्रीकुट विश्वधाराको उत्पत्तिको विषयमा जान्ने इच्छा राख्दछु भनेर भन्नुभयो। माद्रीकुट विश्वधाराको उत्पत्ति कहाँबाट भयो, ध्यान दिएर सुन्नु होला। माद्रीकुट नाम गरेको पर्वतको अगाडिपट्टि दुईवटा पर्वतहरू थिए। ती पर्वतको नाम थियो एउटाको धर्म, एउटाको अधर्म। धर्मको स्वरूप भनेर ती पर्वतहरूलाई ब्रह्मदेवले बनाउनु भएको थियो। जब धर्मको सृष्टि हुँदाखेरि एउटा धर्म एउटा अधर्म भनेर दुईवटा त्यहाँ चाहिँ पर्वतहरू थिए। कि हिमालय क्षेत्र धर्मको उत्पत्ति भएको क्षेत्र हो, सनातन धर्मको उद्गम स्थल हो। बौद्ध धर्मको उद्गम स्थल पनि यही हो, किराँत धर्मको उद्गम स्थल पनि यही हो। किनकि धर्मको उत्पत्ति, धर्म शब्द नै उत्पत्ति भएको ठाउँ यही हो। किराँत, बौद्ध र हिन्दू हाम्रै सम्प्रदाय हुन्। धर्मको उत्पत्ति हुने बेलामा एक आपसमा धर्म र अधर्म दुईवटा विरोधाभास भए। एउटा भौतिक, एउटा आध्यात्मिक, दुईटाको बिचमा विरोधाभास आयो। एक आपसमा दिनदिनै झगडा गरिरहने ती पर्वतहरू एउटा धर्मका स्वरूप थिए, एउटा अधर्मको स्वरूप थियो। धर्म र अधर्मको जहाँ पनि लडाइँ हुन्छ। हाम्रो विचार मिल्यो भने त्यहाँ धर्म भयो, विचार मिलेन भने अधर्म भयो। त दुईजनाको बोल्दा बोल्दै कसैसँग ट्रम मिल्दैन भने आफूले सही कुरा गरेको छ, उसले गलत कुरा गर्यो भने त्यहाँ अधर्म भयो, आफ्नो कुरा सही भयो। आफू धर्मको स्वरूप भयो, त्यो व्यक्ति अधर्मको स्वरूप भयो। जहाँ विचार मिल्दैन, जहाँ गुण मिल्दैन, जहाँ विवेक मिल्दैन, त्यहाँ के हुन्छ, अधर्म हुन्छ, झैझगडा हुन्छ। धर्मले र धर्मको र अधर्मको यहाँ पनि त्यस्तै भयो। शरीरमा आउने विभिन्न किसिमका सोचहरू, विचार हुन्छन्। कोही धार्मिक सोच हुन्छन्, कोही अधार्मिक सोच हुन्छन्। ती सोचहरू मध्येको त्यहाँ के भयो त भने धर्मको र अधर्मको अब वैरभाव भयो। वैरभाव भइसकेपछि ब्रह्मदेवले विचार गर्नुभयो, यसरी आपसमा झगडा गर्नु अवश्यमै हो, यो राम्रो कुरा होइन। धर्मस नैवञ्चरुषा प्रविष्टो भद्रमात्मक सत्यपर सदा भूत सत्यम छिन्नात्यसु विषम। धर्म सधैँ सत्यको लागि हुन्छ, धर्म असत्यको लागि हुँदैन। जहाँ सत्य हुन्छ त्यहाँ धर्म हुन्छ, सही मार्गको लागि धर्म हुन्छ। त्यो धर्मको नाममा विभिन्न किसिमका झैझगडाहरू, पन्थको नाममा लडाइँ झगडा, यो धर्म होइन। धार्मिक व्यक्तिले जुनसुकै धर्मको व्यक्तिहरू किन नहोस् उसलाई मतलब राख्दैन। जुन धार्मिक व्यक्तिहरू छन् उनीहरूलाई अन्य कसैसँग मतलब हुँदैन। सबैलाई हेर्ने समान दृष्टिकोण हुन्छ। धर्ममा कहिल्यै पनि झगडा हुँदैन। त्यो धर्ममा झगडा हुनु पर्यो भने त्यो धर्म होइन। तर के गर्ने, कहिले कहिले कस्तो हुन्छ, हामी सनातन धर्मावलम्बीहरू अलिकति सहनशील भएको कारणले गर्दा कतिपयले हामीमाथि वज्र प्रहार गर्छन्। त्यो आइलाग्ने माथि जाइ लाग्नुपर्छ भन्ने करिगरी त्यो विवेकले पनि सधैँभर सन्तुलन भावमा हुन सकिँदो रहन्छ। कति कति बेला यस्ता यस्ता नराम्रा गतिविधि हुन थाल्यो आजभोलि नेपालमा धर्मको विषयमा लिएर बडो चिन्ताजनक स्थिति हुन थालेको छ। धर्ममाथि प्रहार, सम्प्रदायमाथि प्रहार। त्यो सम्प्रदायमाथि प्रहार हुनु नै धर्ममाथिको प्रहार हो। नाना थरी व्याख्या गरेका छन्, ती व्याख्याकर्ताहरू कति निक्लेका हुन्। आफ्नै छुट्टै सम्प्रदाय बनाएका छन्, आफ्नै पुस्तक बनाएका छन्। जो आउँछ वैदिक सनातन धर्ममाथि नै खुट्टा हाल्न खोज्छ, यसैमा टाउको टेक्न खोज्छ, नाम यसैको बेच्छ, काम अन्य दुनियाँ गर्छ। तपाईँहरू सचेत हुनु होला। आजभोलि जस्ता पाए त्यस्तै सम्प्रदायहरू घर घरमा पुस्तक बाँड्दै आउन थालेका छन्। के गीता भनेर ल्याउँछन्, त्यहाँ
वैदिक सनातन धर्मको विरुद्ध हुन्छन्। विभिन्न पम्पलेटहरू टाँसिराखेका हुन्छन्, हाम्रो सनातन धर्मदेखि विपरीत हुन्छ। चन्दन नलगाउने, तिलक नलगाउने ती सम्प्रदायहरू हाम्रा सम्प्रदाय होइनन्। यहाँले बुझ्नुहोला, जसको निधारमा चन्दन हुँदैन, बिना चन्दन बिना तिलकका कोही चाहिँ व्यक्ति धर्मको निमित्त व्याख्या गर्छन् भने तिनीहरूले गरेको कार्यक्रममा नजानुहोस्। जसले जप ध्यान सन्ध्यावन्दन हुँदैन, ती सन्ध्यावन्दन नहुने धर्म सम्प्रदायहरू हाम्रा होइनन्। जहाँ सूर्यको उपासना हुन्छ, जहाँ जलको पूजा हुन्छ, जहाँ गाईको पूजा हुन्छ, जहाँ अग्निको पूजा हुन्छ, ती धर्म हाम्रा धर्म हुन्। सनातन धर्मले सबैलाई रक्षा गर्न सिकाएको छ। सनातन धर्मले सबैलाई प्रेम गर्न सिकाएको छ। सबै चिजलाई सम्मान गर्न सिकाएको छ। जललाई पूजा गर्नुको अर्थ के हो? संरक्षण गर्नु हो। अग्निको पूजा भनेको के हो? अग्निको सही ठाउँमा प्रयोग गर्नु हो। आकाशको पूजा, वृक्षहरूको पूजा, पुस्तक पूजा, कन्या पूजा, ब्राह्मण पूजा, सन्यास पूजा, राजाको पूजा, सेनाहरूको पूजा, सबैको पूजा गर्न सिकाउँछ सनातन धर्मले। यसको मतलब सबैको संरक्षण गर्न सिकाउँछ। त्यसै कारणले गर्दा धर्मको नाममा आउने विभिन्न किसिमका सम्प्रदायहरूसँग बच्नुपर्दछ। सनातन धर्म गायत्री समान कुनै मन्त्र छैन। सनातन धर्म समान ठुलो अरू कुनै धर्म छैन। वेदभन्दा पुरानो धर्मको ग्रन्थ छैन। यो कुरा बुझ्नुपर्छ। वेदोखिलो धर्ममूलम। गायत्री मन्त्रले सबै देवताहरूलाई समेटेको छ। गायत्री मन्त्र हामी सबैको मूल मन्त्र हो र वेद नै हामी सम्पूर्ण सबैको धर्मको मूल सार हो। यसरी वेद विरुद्ध आउने जुनसुकै पन्थहरू छन् तिनीहरूलाई चाहिँ स्वीकार गर्न सकिँदैन। र त्यसै कारणले गर्दा धर्मको विरोधमा यसरी धर्म र अधर्म एक आपसमा तिमीहरू झगडा गरेको कारणले गर्दा तिमीहरू दुवैजना पतित भएर जलको रूपमा परिणत भऊ भनेर श्राप दिनुभयो ब्रह्मदेवले। जहाँ सत्य हुनुपर्छ, धर्म भनेको त शीतलता हुनुपर्छ, धर्ममा त सबैलाई ज्ञान हुनुपर्छ। धर्मको नाममा अधर्मका कामहरू गर्ने, धर्मको नाममा विभिन्न गलत कर्महरू गर्ने र अधर्मले जति बेला पनि धर्ममाथि प्रहार गर्ने भनेर अधर्मलाई नि श्राप दिनुभयो। धर्ममाथि प्रहार गरेको भएर अधर्मलाई श्राप दिनुभयो। त धार्मिक जन ज्ञानी जनहरूसँग कसैले पनि वैराग्य राख्नुहुन्न। धर्म गर्न पाउनु सबैको अधिकारको कुरा हुन्छ। कर्म गर्न पाउनु सबैको अधिकारको कुरा हुन्छ। धर्मको लागि कसैले पनि विरोध गर्न हुँदैन। त्यही शब्द राखेर के गर्नुभयो त ब्रह्मदेवले अधर्मलाई पनि श्राप दिनुभयो, धर्मलाई पनि श्राप दिनुभयो। त्यसै कारणले गर्दा तिनीहरू दुवैजना जलको रूपमा प्रवाह भएर बगे। धर्म हुन्छ भनेर के गरिन्छ? आज गङ्गा स्नान गर्न गइन्छ। अब धर्म कहाँ छ त भन्दा जहाँ तीर्थ क्षेत्रहरू छन् त्यहाँ धर्म छ। जहाँ ती नदीहरू बगेका छन् त्यहाँ नै धर्म छ। त्यसै कारणले गर्दा हाम्रो हिमवत खण्ड भनेको जलले परिपूर्ण भएको जलको उद्गम स्थल हो, धर्मको उद्गम स्थल हो। हिजो धर्मको पहाड रूपी ती दुईवटा हिमालहरू धर्म र अधर्मको स्वरूपमा थिए। आज यहाँ जलमा लिप्त भएर बसेका छन् धर्म। अधर्म पनि त्यही छ, धर्म पनि त्यही छ। जसले गलत कर्म गर्छ त्यसले त्यस्तै खालको फल प्राप्त गर्छ। जसले सही कर्म गर्छ उसले सही मार्ग प्राप्त गर्दछ। त्यसै कारणले गर्दा धर्म हुन्छ भनेर गङ्गा स्नान गर्ने कारण के हो त भन्दा धर्म नै जलमा स्थित भएर बसेको कारणले गर्दा सबैभन्दा उत्तम गङ्गाहरूमा स्नान गर्न आवश्यक छ। सनातन धर्मावलम्बीहरूले गङ्गा स्नान गर्न आवश्यक छ। अनिवार्य रूपमा गङ्गा स्नान गर्नुपर्दछ। एकादशी, पूर्णिमाका व्रतहरू, द्वादशीको समयमा विभिन्न समयलाई तीर्थको लागि विभिन्न मुहुर्तहरू बनाइएको छ।
नभ्याउनेहरूको लागि एकादशी भनेर छुट्याइएको छ। त्यो पनि नभ्याउनेलाई वैशाख सङ्क्रान्ति, माघे सङ्क्रान्ति आदि इत्यादि सबै दिनहरू राखिएको छ। त्यसै कारणले गर्दा गङ्गा स्नानबाट देहलाई पनि पवित्र गर्छ, आत्मालाई पनि पवित्र गर्छ। सबैलाई सन्तुलन गरेर, सबैलाई सफा गराएर, सबैलाई शीतलता दिँदै, सबैलाई प्राण रक्षा गर्दै बग्ने भनेको के हो त? गङ्गा नै हुन्। त्यसरी हाम्रो यो सभ्यता भनेको, पूर्वीय सभ्यता भनेको जल सभ्यता हो। पश्चिमी सभ्यताहरू कागजको सभ्यता, त्यहाँतिर यति जलको परे हुँदैन। तर हाम्रो बिहान उठ्दैन साँझसम्म जलै जलको काम हुन्छ। बिहान उठेर हात पाउ धोयो, स्नान गर्यो, फेरि जलबाटै सन्ध्यावन्दन गर्यो, घरमा जलबत्ती नै राख्यो। धेरै किसिमका जल संस्कृति हाम्रो संस्कृति। साँझको बेलामा स्नान गरेर सन्ध्यावन्दन गरेर तब मात्र सुत्ने विधान छ। तर अन्य क्षेत्रहरूमा चाहिँ के छ? जल संस्कृति छैन। त्यसै कारणले गर्दा हामी यो जल संस्कृतिको सभ्यतामा छौँ र यो जल संस्कृति जहाँ छ त्यहाँ नै धर्म स्थित भएर बसेको छ। यसैले त्यो धर्म र अधर्मलाई जब भगवान् ब्रह्माले श्राप दिनुभयो, श्राप भइसकेपछि प्रभु अब हाम्रो के गति हुन्छ भन्दा, कलियुगमा जतिसुकै अपराध गरेका, जतिसुकै जगन्य अपराध गरेका व्यक्तिहरू भए पनि, गलत कर्म गरेका भए पनि तिम्रो यो धाममा आएर जसले तिमीमा स्नान गर्नेछन्, जसले त्रिशुली नदीमा स्नान गर्नेछन्, तिनीहरूले नै पुण्य प्राप्त गर्नेछन् र तिनीहरूले धर्म प्राप्त गर्नेछन् भनेर धर्मलाई जलमा स्थित गराइदिनु भयो भगवान् ब्रह्माले। त्यसै कारणले गर्दा धर्म कमाउनु पर्ने व्यक्तिहरूले, जसले धर्म गर्छन्, ती व्यक्तिहरू जलमा स्नान गर्नको लागि आवश्यक छ र ती धार्मिक व्यक्तिहरूले सधैँभर गङ्गा स्नान गर्नेछन् र जुन जुन व्यक्तिले गङ्गा स्नान गर्नेछन् तिनीहरू धार्मिक भनेर चिनिनेछन् र अन्तिम गत्या गएर तिनीहरू गएर परम गति प्राप्त गर्छन् र दिव्य भगवान् शिवजीको शिवलोकलाई प्राप्त गर्नेछन् भनेर भगवान्ले बताउनु भएको छ। र जसले धर्म तीर्थको यो महात्म्य श्रवण गर्दछन् ती श्रवण गर्ने व्यक्तिहरूका पनि सम्पूर्ण पापहरू नष्ट भएर त्यहाँ उपरान्त असल कर्ममा लाग्नेछन् भनेर व्याख्या गर्नुभएको छ। बोली भक्तवत्सल भगवानको समादरणीय भागवत सज्जन वृन्दहरू, अब हामीलाई निर्धारण गरेको समय समापन भइसकेको पनि छ र जसरी नैमिष साण्डे नामहरू क्षेत्रमा अगस्त्य आदि गरेका ऋषिले भगवान् स्कन्दको मुखारबिन्दबाट कथा श्रवण गर्नुभएको थियो, त्यसै गरी यहाँहरूले पनि यथाशक्ति भए पनि यहाँहरूको अगाडि मैले आजको अध्यायसम्म कथा विस्तार गरेको छु। पुनः भोलि अत्यन्तै महत्त्वपूर्ण अझै तीर्थ क्षेत्रको महत्त्वपूर्ण प्रसङ्गहरू आउनेछ र यहाँहरूले भोलिको दिनमा हामीले चाहिँ स्कन्द पुराणको संक्षिप्त सार हामीले भोलि नै प्रस्तुत गर्नेछौँ। अहिले पनि आरती छन्दरिस यहाँहरू सम्पूर्ण बस्नुहोला। आरती पश्चात मात्रै प्रसादी लिएर अनि मात्र यहाँबाट निक्लिनुहोला र दीप टेलिभिजनलाई हेरेर साथ हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति पनि भगवान् स्कन्दको छत्रछाया रहिरहोस् र यहाँहरूले भने आरतीको समयसम्म दीप टेलिभिजनमै रहनलाई मैले हार्दिक अनुरोध गर्दछु। जसले टिभी खोल्नु भएको छ उहाँहरूले आरती पश्चात मात्रै टिभी बन्द गर्नुहोला र अहिले भने यो माइक्रोफोन, यो ध्वनि यन्त्र आदरणीय व्यक्तित्व कुशल वक्ता चन्द्रकान्तजीलाई म हस्तान्तरण गर्दछु। एउटा भजन गाउने भन्नुभएको छ। गोविंद भगवान की, रास बेलाल की। हे कृष्ण हे श्याम सुन्दरा, हामीलाई पनि लैजाने मन गरा। हे कृष्ण हे श्याम सुन्दरा, हामीलाई पनि लैजाने मन गरा, हामीलाई पनि लैजाने मन गरा। ताली सबैले बजाउँ जोरदार। जय जय हो। वृंदावनको झिलिमिली कृष्ण जी को दर्शन, वृंदावनको झिलिमिली कृष्ण जी को दर्शन। सकेसम्म भजन गर्ने सबै पार तर्छन्, सकेसम्म भजन गर्ने सबै पार तर्छन्। हे कृष्ण हे श्याम सुन्दरा, हामीलाई पनि लैजाने मन गरा। हे कृष्ण हे श्याम सुन्दरा, हामीलाई पनि लैजाने मन गरा।
वृन्दावन हे कृष्ण हे श्याम सुन्दर हामीलाई पनि लैजाने मन गर हे कृष्ण हे श्याम सुन्दर हामीलाई पनि लैजाने मन गर हामीलाई पनि लैजाने मन गर हामीलाई पनि लैजाने मन गर हामीलाई पनि लैजाने मन गर। ओम। सम्पूर्ण समादरणीय सज्जन भक्तजन, हामी यो विश्वकै पवित्रतम पावन पुण्यतीर्थ देवगार धामदेखि यहाँहरूका बिचमा छौँ। यो भव्य सभ्य कर्म श्रद्धेय व्यासज्यूले आजको स्कन्द पुराणका कथा प्रसङ्गलाई विधिसँग ढङ्गबाट विश्राम लिइसक्नु भएको छ र पक्कै पनि समादरणीय सज्जन भक्तजन, यहाँहरू सबैले निरन्तर रूपमा फोन गर्नुभएको छ। यहाँहरूका फोनहरू हामी समेटेका छौँ। यहाँहरूका नामहरूलाई पनि हामी विधिसँग ढङ्गबाट समेटेर यहाँ प्रस्तुत गरिरहेका छौँ र धेरै नामहरू समेट्ने हाम्रो चाहना इच्छा हुँदै समय परिस्थितिका वश धेरै नामहरू हामी आजको यो बसाइमा समेट्न नसके पनि भोलिको बसाइमा हामी पुनः फेरि पनि अन्य नामहरू पनि हामी लिने पूर्ण रूपमा वाचा गर्दै अब भने आउनुहोस्, कति पनि विलम्ब नगरिकन फेरि पनि श्रद्धालु दान विदाताहरूको नामावली म वाचन गर्न चाहन्छु। यतिखेर अनिश गुरुङ स्वर्गीय आमा बाला गुरुङको पुण्य स्मृतिमा काठमाडौँ हाल अस्ट्रेलियाबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। हाम्रो पद्मा आमाको मार्फतबाट, पद्मा गुरुङको मार्फतबाट उहाँहरू जोडिनु भएको छ। यहाँलाई जोडदार ताली सम्मान, जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। यसै गरी जस कुमारी गुरुङ स्वर्गीय श्रीमान भुवनवीर गुरुङ पोखरा धोरे पाटनबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। यसै गरेर इन्द्र गुरुङ श्रीमान किसान र छोरा मनिष मन्जिल गुरुङ हाल हङकङ खास घर बुटोल, उहाँ पनि हाम्रो पद्मा माताको माध्यमबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त होस्, हामी यही कामना यही चाहना व्यक्त गर्न चाहन्छौँ। यसै गरेर यतिखेर आशा गुरुङ छोरी कञ्चन कार्की पोखरा हाल हङकङबाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ र जम्मी गरेर हाम्रो पद्मा गुरुङ आमाको तर्फबाट 23 जना श्रद्धालु भक्तलाई 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बनाउनु भएको छ। यहाँहरू सबैलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त होस्, हामी यही कामना यही चाहना व्यक्त गर्न चाहन्छौँ। र यसै गरेर हामी बिचमा हुनुहुन्छ यतिखेर यो पावन पुण्यकर्ममा चन्द्रमाया पौडेल झापा दमक 6बाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। स्वर्गीय ससुरा गजलाल र तिलरूपा पौडेल स्वर्गीय पति महानन्द पौडेलको पुण्य स्मृतिमा झापा दमक 6बाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। यसै गरी दुर्गादेवी भण्डारी स्वर्गीय रत्नबहादुर भण्डारीको पुण्य स्मृतिमा भक्तपुर पलासेबाट 1 छाक बटुक भोजन गर्नुभएको छ। यहाँलाई म जोरदार ताली सम्मान गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। र समादरणीय सज्जन भक्तजन, यतिखेर ईश्वर प्रसाद शान्त दाहाल सर्लाही रानीगञ्ज लालबन्दी 17बाट 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर हामी बिचमा ईश्वरी प्रसाद शान्त दाहाल हुनुहुन्छ सर्लाही रानीगञ्जबाट। यो पावन पुण्यकर्ममा 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएकोमा यहाँलाई म जोरदार तालिका साथ सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यसै गरी दमकवासी श्रद्धालु भक्तहरूबाट यो पावन पुण्यकर्ममा 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ। यहाँहरू सबैलाई जोरदार तालिका साथ सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। सरिता अधिकारी हुनुहुन्छ
काठमाडौँ त्रिपुरेश्वरबाट 18 पुराणको यजमान नक्षत्रको संस्थापक जस्तो गरिमामयी पदवी ग्रहण गर्नु भएको छ। यहाँलाई म जोरदार तरिका साथ सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। र यतिखेर हामी बिचमा श्री महेन्द्र कुमारी भुषाल वृन्दा मञ्जरी ज्यू नवलपुर 10 देवचुली प्रगति नगरबाट आफ्ना छोरा देव भुषाल, नाति देवल भुषाल, नातिनी मानसी भुषालको जन्मदिनको पावन पुण्य अवसर पारेर यो विशिष्ट पावन पुण्य क्रममा 18 पुराणको यजमान अन्न क्षेत्रको संस्थापक बन्नुभएको छ आदरणीय व्यक्तित्व महेन्द्र कुमारी भुषालज्यूलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु भने यो छोरा देव भुषालज्यू, नाति देवल भुषाल, नातिनी मानसी भुषालज्यूलाई जन्मदिनको करोडौँ शुभकामना, आँटे चिताएका मनका सद्विचारहरू, सदैव यस्ता यस्ता सत्कर्ममा लाग्न सक्ने इच्छा कामना शक्तिहरू सदैव वृद्धि भएर जाउन्। हामी यही कामना, यही चाहना व्यक्त गर्दै जोरदार ताली सम्मान गर्दै महेन्द्र कुमारी भुषाल वृन्दा मञ्जरीज्यूलाई यो अग्रभागमा आएर सम्मानित भइदिनुमा हार्दिक गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरी तनहुँ देवघाट टाउन चोक 5 बाट वसुन्धरा पाण्डे वसुदेव दासीज्यूको तर्फबाट 1 छाक बटुक भोजन गाउनु भएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान गर्दै सम्मानित भइदिनुमा हार्दिक गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्कृति सदैव प्राप्त रहोस्। हामी यही कामना, यही चाहना व्यक्त गर्दै सम्पूर्ण यतिखेर दीप टेलिभिजन हेरेर बस्नुभएका मेरा लाखौँ लाख श्रद्धालु आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैप्रति मेरो हार्दिक सम्मान छ, कृतज्ञता सम्मान भाव व्यक्त गर्न चाहन्छु। हाम्रो जति पनि यो पावन पुण्यक्रममा लाग्नुभएका श्रद्धालुहरू विशेष सम्मान छ। हाम्रो लीलादेवी बुढाथोकी आमाज्यू, यहाँलाई पनि यो अग्रभागमा आएर आमा सम्मानित भइदिनु अनुरोध चाहन्छु। उहाँको साथमा हाम्रो अर्की आमा पनि आउनु भएको छ। दुवै आमाहरूप्रति मेरो हार्दिक सम्मान छ। अत्यन्तै यो पावन पुण्य कर्मलाई भव्य बनाउनु भएको छ। सदैव यसै कर्ममा लाग्न सक्ने इच्छा कामना शक्तिहरू वृद्धि भएर जाउन्। हामी यही कामना, यही चाहना व्यक्त गर्दै जति पनि दीप टेलिभिजन हेरेर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू पनि यो पावन पुण्य कर्ममा जोडिने इच्छा चाहना यदि साँच्चै अन्तर्हृदयबाट जागेको छ भने टेलिभिजनको स्क्रिनमा 2वटा नम्बर राखिएको छ। त्यो नम्बर यहाँहरूकै सेवाका लागि भनेर राखिएको हो। त्यसमा सिधै सम्पर्क गरेर आफ्ना नामहरू टिपाउन सक्नुहुनेछ। यो कुरा पनि मैले यहाँलाई विशेष निवेदन गराउन चाहे भन्दै आजको बसाइका सम्पूर्ण कार्यक्रम पूर्ण भएको छ। भोलि हामी ठिक 10:30 बजेबाट फेरि पनि यहाँहरूका टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथमा हामी स्कन्द पुराणको भोलि 7औं दिनका कथा प्रवेश गर्नेछौँ, कथा श्रवण गर्नेछौँ भने पर्सिबाट अर्को पुराण श्रवण गर्नेछौँ। यो कुरा यहाँलाई विशेष निवेदन गाउँदै भोलि पनि आजभन्दा अझ दरिलो अझ भरिलो यहाँहरूको पूर्ण रूपमा साथको अपेक्षा कामना गर्दै आजको बसाइबाट कार्यक्रम प्रस्तुता म चन्द्रकान्त काफले पनि उज्यालो चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव, घर घर महादेव, जय गण्डकी आमा। अष्टादश 18 पुराण मध्य स्कंद पुराण श्रवण गरौं। परम पूज्य आचार्य